2077 चैत 16 गते बर्दियाको गेरुवा गाउँपालिकाको जनकनगरमा पाटे बाघको आक्रमणबाट 35 वर्षीय चुलाराम थारू घाइते भए। बिहान 5 बजेतिर घर नजिकैको खेतमा सिँचाइ गर्न गएका बेला उनलाई बाघले आक्रमण गरेको थियो। म बिहान 5 बजे उठेर भैँसा निकालिसकेपछि खेततिर गएँ, खेतमा पानी हाल्न। अनि पानी हालिसकेपछि म बाँसघारीभित्र गएँ, बाँसघारीमा गएँ। बाघ आउँछ भनेर थाहा भएन। अब बाघ त्यहाँ जाँदा बित्तिकै यस्तो फर्कँदा बित्तिकै आएर कान्छीले हमला गरिसकेपछि अनि म लोटे कराए चिल्लाएँ। अनि साथी थाहा पाउनुभयो, साथी जानुभयो। अनि साथीले लट्ठीले हातले यस्तो चिल्लाएर थाहा पाउनुभयो। बाघको आक्रमणबाट थारूको टाउको, कान र ढाडमा चोट लागेको छ। आक्रमणमा परि गम्भीर घाइते भएका थारूको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। अहिले त ब्रेनमा हामीले सिटी स्क्यान पनि गराएको, टाउकोमा पनि चोट छ। त्यसले गर्दा ब्रेनमा त्यस्तो केही देखेको छैन अहिलेसम्म, तर नर्मल छ। त्यो कारणले बिरामी बोलिरहेछ, होसमा पनि छ। त्यस कारणले अब हामीले तत्काल फेरि भर्ना गरेर राखेर उपचार हुँदैछ। बर्दिया राष्ट्रिय निकुञ्ज, मध्यवर्ती सामुदायिक वन र राष्ट्रिय वनबाट आउने बँदेल, नीलगाई र बाँदरले स्थानीयको अन्नबालीमा वर्षेनी क्षति गर्छन्। बाघ र चितुवाले घरपालुवा पशु चौपायाँदेखि मान्छेलाई आक्रमण गर्ने, जङ्गली हात्तीले घरगोठ भत्काउने र अन्नबालीमा क्षति पुर्याउँछन्। जङ्गली हात्ती लगायत वन्यजन्तुबाट हुने जनधनको क्षति रोक्न विकल्पहरू अपनाउने प्रयास भइरहेका बेला पाटे बाघले मान्छे मार्न थालेपछि स्थानीय बासिन्दा भने थप त्रसित बनेका छन्। 2077 साल चैत 23 गते बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा गैँडा गणना गर्ने कार्यमा खटिएका निकुञ्जका माउते पुलिसराम थारूको बाघको आक्रमणबाट मृत्यु भयो। थारूलाई आक्रमण गर्ने बाघलाई निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक टोलीले त्यसै दिन साँझ नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको बाघ बर्दिया राष्ट्रिय निकुञ्जबाट सदर चिडियाखाना ललितपुरमा राखिएको छ। बाघको आक्रमण बढ्दै गएपछि 2077 कार्तिक यता बर्दियाबाट 4वटा बाघलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका 2वटा बाघ बर्दिया राष्ट्रिय निकुञ्जको होल्डिङ सेन्टरमा छन्। एउटा बाघ बाँके राष्ट्रिय निकुञ्जको खैरी स्थित होल्डिङ सेन्टरबाट चैत 9 गते भागेको थियो। गत वर्ष पनि मान्छेलाई आक्रमण गरेको आशंकामा नियन्त्रणमा लिई बर्दिया राष्ट्रिय निकुञ्जको होल्डिङ सेन्टरमा राखेको बुढो बाघ मरेको थियो। बर्दिया र बाँके राष्ट्रिय निकुञ्जमा पाटे बाघको सङ्ख्या बढ्दै गएको छ। सन् 2018 को बाघ गणना अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा 87वटा र बाँके राष्ट्रिय निकुञ्जमा 21वटा वयस्क पाटे बाघ रहेका छन्। बाघको सङ्ख्या बढेसँगै पछिल्लो समय बाघ आक्रमणका घटना पनि बढिरहेका हुन्। पछिल्लो 2 वर्षको अवधिमा मात्र बाँकेका 2 र बर्दियाका 18 जना गरी अहिलेसम्म बाघको आक्रमणबाट 20 जनाको ज्यान गइसकेको छ। यसरी ज्यान गुमाउने मध्ये 11 जना महिला छन्। घाँसदाउरा काट्न, साग टिप्न निकुञ्ज क्षेत्रको जङ्गलमा गएका बेला अधिकांश व्यक्ति बाघको आक्रमणमा परेका हुन्। बर्दियामा खाता करिडोर, गेरुवा नदी किनाराको जङ्गल क्षेत्रका साथै कर्णाली चिसापानी सडक खण्डमा बाघको आक्रमणका घटना धेरै भएका छन्। त्यसै गरी बाँके राष्ट्रिय निकुञ्जमा पर्ने राप्ती सोनारी गाउँपालिकाको ढकेरी जङ्गल क्षेत्रमा बाघको आक्रमणका घटना भएका छन्। चित्तल, बँदेल, लगुना र जरायो जस्ता जनावर बाघका मुख्य आहारा हुन्। बाघको आहाराजन्य जनावरहरूको सङ्ख्या बढाउनका लागि बाँके र बर्दिया राष्ट्रिय निकुञ्जले घाँसे मैदान र पानी पोखरीहरू निर्माण गरेका छन्।
सुक्खा याममा खोला र पोखरीको पानी सुक्दा जनावरहरू पानी खानकै लागि ठूला नदी तथा गाउँ बस्ती नजिक पुग्छन्। चित्तल, बँदेल, लगुना र जराय जस्ता जनावरलाई लखेट्दै बाघ पनि ठूला खोला र बस्ती नजिक पुग्ने गर्छन्। शिकारलाई लखेटिरहेका बेला पनि बाघले मान्छेलाई आक्रमण गर्ने जोखिम हुन्छ। बाघ बसेको क्षेत्रमा 81 मानिस प्रवेश गरेको अवस्थामा बच्चासँग भएको बाघले बच्चालाई आक्रमण गर्न आएको ठानेमा र शिकार खाइरहेको अवस्थामा बाघ आक्रामक हुन्छ। बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका 87 वटा बाघ मध्ये पछिल्ला दिनमा मान्छेलाई आक्रमण गर्ने बाघको सङ्ख्या 6-7 वटा मात्रै भएको अनुमान विज्ञहरूको छ। निकुञ्जको कोर क्षेत्रमा वयस्क बाघसँग लडाईँमा हारेको, शिकार गर्न नसक्ने, घाइते र बुढो बाघले घरपालुवा जनावर र मानिसमाथि आक्रमण गरेको पाइएको छ। आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएपछि त्यस क्षेत्रमा आक्रमणका घटना कम भएका छन्। विज्ञहरूले खाता कोरिडोर क्षेत्रमा बस्ने एउटा वयस्क बाघले मान्छेलाई पटक पटक आक्रमण गरेको अनुमान गरेका छन्। त्यसबाहेक राजमार्ग क्षेत्रमा बाघले बाटो पार गर्ने क्रममा जम्काभेट हुँदा आक्रमण गरेको हुन सक्ने उनीहरूको भनाइ छ। बाघले कहिले पनि आक्रमण गर्न नसक्ने अवस्था बनायो भने त्यो म्यानिटर पनि हुन पाउँदैन। त्यो हिसाबले हामीले जङ्गलमा जाँदा बाघका यी 3टा आनी बानीको बारेमा बढी जानकारी लिनुपर्ने हुन्छ। एउटा घाइते भएको छ कि छैन बाघ, अथवा त्यो ठाउँमा बाघ पहिले छ कि छैन, बाघ घुरेको अथवा पाइला कस्तो छ, चिथारेको केही छ कि छैन, त्यस्ता कुराहरू हेर्ने। र कहिलेकाहीँ बाघसित बच्चा पनि छ भने बच्चा भएको बेला पनि उसले आफ्नो बच्चाको सुरक्षाको लागि मान्छेलाई आक्रमण गर्ने गर्छ। यी 3टा चिजहरू हामीले ध्यान दिन सक्यो भने बाघबाट हुने धेरै जोखिमहरू कम गर्न सकिन्छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व घटाउन निकुञ्ज क्षेत्र आसपासका बासिन्दाहरूको आय आर्जन वृद्धि गर्ने किसिमका गतिविधि बढाएर वनमाथिको निर्भरतालाई घटाउनु पर्ने सुझाव विज्ञको छ। जडीबुटी खेतीका कुराहरू, वन उद्यमका कुराहरू, ह्यान्डिक्राफ्ट निर्माणका कुराहरू जसलाई चाहिँ आफ्नो जीविकोपार्जनको लागि वन क्षेत्रमा जान नपरोस्। वन क्षेत्रमै गएको कारणले गर्दाखेरि आय आर्जन कमजोर भएको कारणले गर्दाखेरि धेरै खालको एट्याक भएको देखिएको छ, आक्रमण भएको छ। त्यो न्यूनीकरणको लागि स्थानीय जनताहरूलाई नै आफ्नै रोजगारी सिर्जना गर्न सक्ने, आफैले आय आर्जन गर्न सक्ने, आफ्नो खुट्टामा वनमा नगइकन पनि आफ्नो खुट्टामा उभिन सक्ने इन्भाइरोमेन्ट हामीले दिन सक्नुपर्छ। बाँके र बर्दिया दुवै जिल्लामा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी वहन गरिसक्नु भएका रामबहादुर कुरुमाङ बाँके र बर्दिया निकुञ्ज क्षेत्रमा कति सङ्ख्यामा बाघ अट्न सक्छन् भन्ने अध्ययन अनुसन्धान गरेर बढी सङ्ख्यामा रहेका बाघलाई अन्यत्रै सार्नुपर्ने बताउँछन्। बाघको सङ्ख्या बढेकै कारण आक्रमणको घटना बढेको कुरुम्बाङको बुझाइ छ। त्यो कस्तो क्षेत्र छ भन्दाखेरि त्यहाँ बाघको आहारको कुनै अभाव छैन। त्यहाँ चित्तलको सङ्ख्याहरू बाघको जुन मुख्य आहार हो त्यो चाहिँ पर्याप्त मात्रामा छ। तर बाघको कुरा गर्दा टेरिटोरीको कुरा आउँछ। उसले आफ्नो टेरिटोरीमा अर्को भाले बाघलाई चाहिँ छेर्न दिँदैन। त्यस कारण चाहिँ अब जो चाहिँ अब त्यो बाघको युद्धमा पराजित हुन्छ त्यो बाहिर जाने भयो। त्यसले त अब त्यो शिकारहरू त भेट्दैन, त्यस कारण चाहिँ त्यसले चाहिँ अट्याक गर्ने भयो। 2077 साल कार्तिक 24 गतेदेखि 2077 चैत 23 सम्मको अवधिमा मात्रै बाँके र बर्दियामा गरी बाघको आक्रमणबाट 11 जनाले ज्यान गुमाइसकेका छन्। बाघको आक्रमणबाट मृत्यु भएका परिवारलाई नेपाल सरकारले 10 लाख राहत दिँदै आएको छ। सामान्य घाइतेलाई 10,000 र गम्भीर घाइतेलाई बढीमा 1 लाखसम्म राहत दिने गरेको छ। पछिल्ला दिनहरूमा बर्दिया र बाँके राष्ट्रिय निकुञ्जको नजिकका बस्तीहरूमा पाटे बाघको आक्रमणका घटना बढ्दै गएका छन्। यसका कारण स्थानीय बासिन्दा त्रसित छन्। उनीहरूले मान्छेलाई आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिई मानव वन्यजन्तु द्वन्द्वका घटना कम गर्नेतर्फ ध्यान दिन सरकारवाला पक्षलाई माग गर्दै आएका छन्। मनै थे बहुत मनै खास्याकल बगुआ तब की थे झपट ढेल एक ठो अब के हमार श्रीमान है झपट ढेल उधर खने कुछ बगुआ झपटा टिरट अब का करना हो।
त्यही गाउँमा छटपट बेच्दै घुम्दै थिएँ सर। नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसहीका विनेश तेली पहिले साइकलमा गाउँ घुमेर चटपटे बेच्थे। जति मेहनत गरे पनि 5 जनाको परिवार पाल्न कठिन थियो। तर तरकारी खेतीले उनको जीवन फेरिएको छ। आजकल उनी मनग्गे आम्दानी गर्छन्। त 34,000 को काउली निस्के थियो। 34,000 को हजुर। त्यति बेला त्यो काउलीको कुनै मूल्याङ्कन थिएन। त्यो थोक लाने मान्छेले 7 रुपियाँ 6 रुपियाँ लान्थ्यो। मैले आफ्नो साइकलले गएर बजार बेच्थेँ भने 10 रुपियाँ 12 रुपियाँ 15 रुपियाँ बिक्थ्यो सुरुमा। त्यतिखेरसम्म 34,000 आम्दानी भएको थियो। त्यसपछि त्यो भ्याएर भिन्डी लगायो त त्यहाँबाट त 70,000 को मैले भिन्डी निकालेँ। पहिले र अहिलेको तुलना गर्दा उनी आफै दङ्ग पर्छन्। पहिले साइकल चढ्ने उनी आजकल तरकारी बेचेकै पैसाले मोटरसाइकल चढ्छन्। यसले बजारमा तरकारी पुर्याउन उनलाई सहज भएको छ। अब यहाँबाट सर सालको 2 लाख भन्दा माथि जान्छ। चटपटमा सर कति हुन्छ त्यही 200-400 दिनको कमाउँथेँ। पहिला साइकलमा हिँड्थेँ। पर साल त्यो काउलीको पैसाको त्यो मोटरसाइकल हो सर। अनि मैले भनेको ठुलो छोरालाई अब एउटा ठुलो यस्तो बाइक किनिदिउँ भने भिन्डीको लकडाउन लाग्यो। त्यो त लगानी पनि आएन सर, गइसक्यो पर साल त। तरकारी खेतीकै कारण उनका छोराछोरीको भविष्य समेत सुरक्षित बन्दैछ। उनले अहिले उनीहरूको शिक्षा दीक्षामा राम्रैसँग लगानी गरिरहेका छन्। भिन्डीको पैसाले छोराछोरीलाई पछि त यताउताबाट ब्याजमा लिएर पढाउनु पर्थ्यो। त्यो तरकारी खेतीको पैसाले मैले 10 सम्म बोर्डिङमा पढाएको छु। अनि अहिले मेरो ठुलो छोरा सुनवल पढ्दैछ 12मा पढ्दैछ। अब त्यो चटपट बेचेर सर मैले कहाँ पढाउन सक्थेँ। यो त निजी स्कुलमा पढाउनु हो बोर्डिङमा? 10मा निजी। 2 जना छोराछोरी? 2 जना छोराछोरी? 3 जना छ, एउटा छोरी 2टा छोरा। भनेपछि अहिले छोराछोरीलाई राम्रै पढाउनु भएको छ? 3 जना? एउटा 9मा छ, एउटा 12मा छ, एउटा 8मा छ सर। छोरी 8मा छ। अनि उनीहरूलाई चाहिँ अब केमा लगाउने? तरकारी खेतीमा लगाउने पढाएर? होइन सर, अब त्यहाँको नसिब जानुहोस् के गर्छन्। आजकल त पढेकोले नि खेती गर्छन् त? गर्छन्। उनीहरू पनि आउँछन् बारीमा औषधी पनि छोडिदिन्छन्। त्यो अब एक्लै छोरा कहाँ सक्ने। छोराछोरीहरू पनि आउँछन्, सिकाउँछन्, पानी चलाउने मद्दत पनि गर्छन् शनिबारको दिन, छुट्टी भएको दिनमा। विनेश तेलीको जीवनमा आएको यो परिवर्तनमा उनको मेहनतसँगै अन्तरसीमा बाढी उत्थानशील परियोजनाको महत्त्वपूर्ण भूमिका छ। लुथरन वर्ल्ड रिलिफले अगाडि सारेको परियोजना अन्तर्गत स्थानीय साझेदारको रूपमा सहमतिले नवलपुर र परासी क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। बिउहरू दिन्छ सहमतिले, आएर सरहरू जुन आउनुहुन्छ नबुझेको कुरा त्यो सरसँग फोन गरेर सोधिहाल्छु सर यस्तो यस्तो समस्या छ। सरहरू पनि आउनुहुन्छ, बताउनुहुन्छ। बिउ पाएको छु, त्यो अरू कृषि कार्य गर्ने जुन औजारहरू सानो सर औजारहरू पाएको छु, त्यो हजारी भयो। त्यो अरू यत्रो छ। सहमति संस्था नआएको भए, ट्रेनिङ नदिएको भए, हजुर, चेतना नजगाएको भए तपाईँले चटपट छोडेर यतातिर लाग्ने सोच्नु भएको थियो? के सोच्नु भएको थियो? अब त्यही चटपटै बेच्थेँ। जब आँखा खुलेकै छैन भने अन्धो मान्छेले के गर्छ सर। बाढी डुबान जस्ता प्राकृतिक विपत्तिसँग जुझ्न समुदायसँग पूर्व सूचना प्रणाली, विपद व्यवस्थापनका समिति र संस्थाहरू, उत्थानशील संरचनाहरू, आर्थिक सुरक्षा, निजी सार्वजनिक साझेदारीसँगै जीविकोपार्जन अर्थात् विपदमा पनि कृषि उत्पादन र आम्दानी गर्न सक्ने क्षमता पनि हुनुपर्छ। यही अवधारणाका साथ सञ्चालन गरिएको जीविकोपार्जन कार्यक्रमबाट सुस्ता गाउँपालिकाका धेरै किसानहरूले फाइदा लिइरहेका छन्। वातावरण अनुकूलन कृषि प्रणाली अवलम्बन गरेर जलवायु परिवर्तनको नकारात्मक असरबाट हुने क्षति न्यूनीकरण गर्न किसानहरू सफल भइरहेका छन्। सहमति संस्था, लुथरन नेपाल, यिनीहरूले अहिले यो नवलपरासीका अन्य स्थानीय तहमा भन्दा सुस्तामा व्यापक काम गरिरहेको छ। हामी हरेक कुरामा साझेदारी गरिरहेका छौँ। विदेशमा गएर, खाडी मुलुकमा गएर कमाउने आम्दानी यहीँ बसेर
वृद्ध बुवा आमा र श्रीमती छोराछोरीका साथ बसेर उहाँहरूले कमाउन सक्नुभयो भने एउटा जीविकोपार्जनको लागि एउटा राम्रो अवस्था बन्छ, वातावरण बन्छ भन्ने हामीले बुझेका छौँ। नेपाल भारत दुवैतर्फ गण्डकी र कोशी जलाधारका बाढी प्रभावित क्षेत्रमा परियोजना सञ्चालन भइरहेको छ।